नमस्ते दर्शकवृन्द, अहिले म ताप्लेजुङको मेवा खोला गाविसको ढुङ वार्ड नम्बर 2 ढुङ्गे साङ्गुको तेम्बे अन्तर्गत अहिले यो पिरिङ्गे भन्ने ठाउँमा आइपुगेको छु। म खास गरेर यहाँ ससुराली आउने क्रममा एउटा ऐतिहासिक स्थलमा आइपुगेको छु र मैले यो एकदम पानी परिरहेको समय छ, वर्षा भइरहेछ, खेतीपाती भइरहेछ, तपाईँले देख्नुहुन्छ यहाँ माथि एकदम हिलो आली भइरहेछ, प्लस भ्यू खेल्ने माथि रोपाई सबै चलिरहेछ र मेरो साथमा मेरो जीवन सङ्गिनी, मेरो ससुराबा लगायत यहाँका स्थानीय व्यक्तिहरूको साथमा आएको छु। यो अगाडि तपाईँले एउटा ढुङ्गा देख्नु भएको छ, यो ढुङ्गा यो चाहिँ फागो लिम्बू फागो भनेदेखि लिएर यस फागोसँग सम्बद्ध लिम्बू जातिहरूको माङ्गिना यकको रूपमा यसलाई लिइएको छ र यसबारे केही जानकारी दिने मेरो एउटा आज अभिष्ट रहेको छ। केही क्षण पछाडि हामी यसको जानकारी यहीँकै व्यक्तिहरूसँग म लिएर तपाईँहरूलाई प्रस्तुत गर्नेछु र यो यहाँ तपाईँले यो दृश्य देखिरहनु भएको छ एकदमै यो खेतको बिचमा छ। अहिले लगभग यो खेतको बिचमा भए पनि यसको जग्गा जमिन पूर्ण रूपले यो माङ्गेना यो संस्थाले चाहिँ लिइसकेको छ। यसबारे पनि जानकारी यहाँकै स्थानीयबाट अवश्य पाउनुहुनेछ र मलाई लाग्छ आज यो माङ्गेना योग हामीले एउटा ऐतिहासिक स्थल भएकोले हामीले भिडियो छायाङ्कन गरिरहेको छौँ। अब हामी त्यहीँ गएर तपाईँहरूलाई अरू जानकारी दिनेछौँ। नमस्ते दर्शक श्रोता तथा सम्पूर्ण विश्वभरि अहिले हेरिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई, आज यो फागो लिम्बू जातिको माङ्गेना योग यो ढुङ्गाको अगाडि हामी आइरहेछौँ र अहिले विश्वभरि हामी यो यसको विषयमा हामी जानकारी गराउन चाहन्छौँ। खास गरेर यहीँकै बासिन्दा हुनुहुन्छ, म उहाँलाई केही प्रश्न सोध्न चाहन्छु। सेवाहरू नमस्ते यहाँलाई। मेरो नाम श्री प्रसाद हो, म यहाँको स्थानीय। हजुर, तपाईँ यो भने अथवा फागो जातिसँग सम्बद्ध व्यक्ति हुनुहुन्छ, यो यसको बारे अलिकति जानकारी दिनुहोस् न। यो माङ्गेना योग चाहिँ किन राख्यो, यो ठाउँलाई कहिलेदेखि राखिएको होला तपाईँलाई थाहा भए अनुसार? हजुर, मलाई थाहा भए अनुसार चाहिँ लगभग आजभन्दा 27 पुस्ता अगाडि, अब त्यसमा चाहिँ आफै हामीले अनुमान गरौँ लगभग 2500 वर्ष अगाडि पर्छ होइन। हजुर, 27 पुस्ता अगाडि चाहिँ हाम्रो पुर्खा हामजुङ र हामजुङबा र हामसेङबा हजुर चाहिँ यो खेदाब साइडपट्टिबाट चाहिँ घुम्दै फिर्दै त्यतिखेरको घुमन्ते समयमा अब उहाँहरू पनि घुम्दै फिर्दै चाहिँ यो ठाउँमा आइपुग्नुभयो। यो ठाउँमा आएपछि यो ठाउँलाई चाहिँ पूर्वपट्टि चाहिँ एउटा छाप्रो बनाएर एउटा गौड चिन्हको रूपमा यहाँ प्रयोग गर्नुभयो। जस्तै यहाँ आड लागेर चाहिँ उहाँहरू केही समय बस्नुभयो र उहाँहरूको साथमा चाहिँ एउटा चेली पनि थियो भन्ने चाहिँ त्यतिखेरको एउटा उसमा चाहिँ अब जनविश्वास छ। जस्तै उहाँहरूको चाहिँ एउटा चेली पनि, अनि पछि चाहिँ उहाँहरूले यो ठाउँ छोडेर फेरि यतापट्टिबाट चाहिँ शङ्खासभा साइडपट्टिबाट पसेर जाने क्रममा उहाँहरू यहाँदेखि हिँड्दै गइसक्नुभयो। उहाँहरू यहाँदेखि बाटो लागिसक्नु भएपछि चेलीको नाम तगप लुङमा लुङ्गा भन्ने चाहिँ हो जस्तो लाग्यो मलाई। हजुर, त्यो बोजूले चाहिँ यो ठाउँलाई चाहिँ एउटा यवा सम्मानको रूपमा चाहिँ झुकियो गरेर चाहिँ यो चाहिँ एउटा गौड चिन्हको रूप हो। यो चाहिँ यो ढुङ्गा रहन्जेलसम्म चाहिँ जबसम्म यो ढुङ्गा रहन्छ तबसम्म चाहिँ मेरो मैतीहरूले चाहिँ कुनै शत्रुबाट पनि पराजित हुनु नपरोस् र मेरो मैतीहरूको सधैँ पनि जता जुनै ठाउँमा पनि मेरो मैतीहरूको जित हो, युद्धमा कसैसँग हार पराजित भोग्नु नपरोस् भनेर चाहिँ त्यो शिर उठाएको, हजुर शिर उठाएको ठाउँ हो। त्यहाँदेखि चाहिँ हामीले यो ठाउँलाई एउटा सम्पूर्ण 12-13 थरीको हामी 12 या 13 थरी पर्छौँ एउटा फागो वंशीहरू। हजुर, त्यो फागो वंशीहरूको चाहिँ एउटा साझा एउटा गण चिन्हको रूपमा आजसम्म पनि यो चिनिँदै आएको छ र यसलाई चाहिँ अब निकट भविष्यमा हामीले यसको चाहिँ अलिकति यसलाई चाहिँ विश्व सामु चिनाउँदै लाने क्रममा चाहिँ हामीले यो वरिपरि देखिएको यो जति पनि जग्गा यो यताको जग्गा, हजुर यो जग्गाहरू, यो अहिले यो खेती भइराखेको जग्गाहरू पनि यसैको जग्गा हो, यसैको माछाभित्र पर्छ। यो जग्गाभित्र चाहिँ अब
निकट भविष्यमा भौतिक अब पूर्वाधारहरू निर्माण गर्ने त्यस्तो खालको योजनाहरू गराउने र यसलाई बिजनेसहरूले सुनाउँदै लाने भन्ने खालको योजनाहरू हामीले एउटा एक किसिमको एउटा गुरु योजना तयार पारेको छौँ भनौँ न। हजुर, त्यस्तो छ यो योजना जे होस् तपाईँहरूले अगाडि बढाइसक्नु हो। हजुर, यसको बढिसकेको छ। हजुर, अब उत्तर भविष्यमा यहाँ चाहिँ के एउटा तीर्थस्थलको रूपमा चाहिँ अगाडि बढाउने हो कि या धार्मिक स्थलको रूपमा बढाउने हो कि यो माङ्गेना यकलाई चाहिँ कसरी अगाडि बढाउने नर्मल्ली तपाईँहरूको योजना कस्तो रहेको छ? यसलाई चाहिँ अब कस्तो भनेदेखि यसलाई चाहिँ भविष्यमा गएर चाहिँ यसलाई चाहिँ हामीले एउटा धार्मिक तीर्थस्थलको रूपमा नै अगाडि बढाउने सोच गरेको हामीले यो खाको वंशीहरूले चाहिँ जस्तो कि अब यो आर्य जातिहरूको चाहिँ अब बद्रीनाथ अब केदारनाथ हजुर जस्तो छ नि अब अयोध्या भयो जनकपुर भयो जस्तो अब आर्य जातिहरूको त्यस्तो खालको एउटा धार्मिक स्थल छ। हाम्रो पनि यो त्यही खालको धार्मिक स्थल नै हो तर अब अहिलेसम्म यो अलिक प्रचार प्रसारको अभावमा उजेलमा परेर चाहिँ यो ठाउँ अब अहिलेसम्म पनि उजेलमा परिराखेको छ। त्यसले गर्दाखेरि अब हामीले गर्ने पछाडि गर्ने भनेको अब यहाँ पाकी पौवा अब धारा पानीहरू त्यस्तो खालको अब भौतिक सुविधाहरूको चाहिँ उयोहरूको चाहिँ निर्माण गरेर चाहिँ हामीले यसको विशेष हामी चुनौती लाने हो अवश्य पनि। तर तपाईँले बोल्दै गरे पनि अब यो तपाईँले गर्ने जुन तपाईँहरूको योजना छ तर अहिले यसको यो पूर्वाधार हेर्दाखेरि अझै बन्न निकै समय लाग्ने जस्तो देखियो जस्तै खेती भइरहेछ यो तत्कालै हुनुपर्ने हो जस्तो भन्ने देखिन्छ किनभने अब यो त तपाईँहरूले यो कार्य चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएन भने त मान्छे आउने क्रम पनि आउनलाई यहाँ समस्या पनि हुने भयो नि। जस्तै बाटो अघि बाटो पनि आयो बाटोको पनि अलिकति असुविधा छ भन्दाखेरि गाडी आउने बाटो त छ अनि यसलाई तत्कालै बढाउन जरुरी देखिन्छ तपाईँहरूको मूल समितिले के भन्नुभयो? अब हाम्रो मूल समितिको योजना अनुसार अब यसलाई तुरुन्तै गर्ने भनेर नै यो जग्गा अब खरिद गरेको हो होइन। हजुर, अहिले दुसरो पनि जग्गा चाहिँ खरिद गरेको हो। अब यसमा चाहिँ अब देश विदेशबाट चाहिँ अब चन्दा गरेर चाहिँ यो खरिद गरेको अब यो चाहिँ अब अहिलेसम्म के कसरी चाहिँ यो के कारणले कसरी चाहिँ अब उद्योगमा चर्नुभयो अहिलेसम्म चाहिँ त्यो चाहिँ मलाई पनि स्पष्ट थाहा भएन। तर अब आउँदो दिनहरूमा चाहिँ यसको यसलाई चाहिँ कसरी प्रचार प्रसार गर्दै लाने यसलाई विशेष सामु चाहिँ कसरी चिनाउँदै लाने यसलाई धार्मिक एउटा खाको वंशीहरूको धार्मिक तीर्थस्थलको रूपमा कसरी परिचित गर्दै लाने हो त्यो विषयमा चाहिँ अब चाहिँ मलाई लाग्छ अलिक तीव्र गतिले नै अगाडि बढ्छ छलफल गर्नुपर्ने देखियो होइन। अब यो तपाईँ बोल्दै गरे पनि एउटा यहाँ सुनिएको छ यहाँभन्दा यता पर जुन भिरमा चाहिँ एउटा ओडारको रूपमा यो हाङ्युम्बाले चाहिँ नै आश्रय लिएको स्थल भन्ने सुनिन्छ यसबारेमा थोरै जानकारी दिनुहोस् न। त्यो के हो? त्यो चाहिँ के भने यहाँदेखि पूर्वपट्टि यो पल्लोपट्टि यो खुकीले खुकेको छ यो खुकीले हजुर त्यहाँनिर चाहिँ एउटा अयाकमा खुको भन्ने एउटा अयाकमा ओडार भन्ने एउटा अहिले पनि छँदैछ। त्यो चाहिँ केही समयमा हाङ्युम्बा हाम्रो पुर्खाले नै चाहिँ फेदाप साइडबाट पसेर आउँदाखेरि उसले त्यो ठाउँलाई पनि उसले चाहिँ प्रयोग गरेको भन्ने एउटा जनविश्वास छ किनभने त्यहाँनिर चाहिँ एउटा भिरको टुप्पामा मान्छे पस्ने अप्ठ्यारो ठाउँ र त्यसको यतापट्टि तल्लोपट्टि जङ्गल साइडमा चाहिँ सानो एउटा गाह्रो लगाएर चाहिँ त्यो गाह्रोलाई चाहिँ एउटा चाहिँ आड लागेर चाहिँ भित्र पसेर एउटा ओडाएर छ त्यो ठाउँमा चाहिँ हजुर अब त्यहाँदेखि लगभग तल झरियो भने चाहिँ लगभग 400 फुट त्यो जस्तो तल झरिन्छ त्यस्तो अप्ठ्यारो ठाउँमा पनि उसले एउटा आफ्नो आश्रय स्थल बनाएर बसेको भन्ने एउटा जनविश्वास छ किनभने उसले चाहिँ त्यतिखेर चाहिँ अब यहाँनिर चाहिँ वन जङ्गल ढालखाँड गरेर बस्ने क्रममा अब त्यतिखेरको अब शत्रुबाट चाहिँ जोगिने क्रममा अब जङ्गली जनावरहरूबाट जोगिने क्रममा त्यो गरेको हुनसक्छ भन्ने चाहिँ एउटा जनविश्वास। अनि तपाईँहरूलाई के लागिरहेछ त्यसलाई पनि तीर्थस्थलको उसमा निर्माण गर्ने यसो हेर्नको लागि बनाउने भन्ने छ कि या त्यो खालि कथासँग मात्रै जोड्ने त्यो त्यो त्यसलाई पनि यसको साथसाथै त्यसलाई पनि विश्व सामु नै चिनारै लाने किनभने जो चाहिँ योसँग जोडिएको छ त्यो पनि यहीसँग सम्बन्धित छ त्यो पनि तर त्यहाँ प्रत्यक्षभित्र ओडारमा गएर हेर्न सकिँदैन त्यो बाटो अप्ठ्यारो भएको भित्र टुक्कामा चाहिँ यो पछि त एउटा निर्माण गरेर जान सक्ने व्यवस्था गर्नु पर्यो होइन। अहिले पनि त्यहाँ अलिकति जोखिमपूर्ण तरिकाले जाने भने जानु चाहिँ सकिन्छ अहिले पनि किनभने त्यसको पूर्व र पश्चिमबाट दुईवटा बाटो छ तर एकदमै अप्ठ्यारो छ त्यहाँदेखि अचानक टिपेर झरियो भने 400 फिट तल झरिने झरिन्छ
त्यसले गर्दाखेरि त्यो ठाउँ पनि योसँग सम्बन्धित भएकोले गर्दाखेरि केही हाम्रो पुर्खा चाहिँ त्यहाँ पनि आश्रय बनाएर लिएकोले गर्दाखेरि त्यो ठाउँ पनि यसको साथसाथै अगाडि बढ्छ। र त्यो भयो त्यहाँदेखि अब अहिले जुन यसको माथि टुपीमा चाहिँ भागमा चाहिँ दुईवटा पैतालाको छाप जस्तो देखियो, हजुर, त्यो चाहिँ उसले यो ठाउँमा चाहिँ माथि उभिएर हेर्दाखेरि यो पारी चाहिँ ओयाबजुङ भन्ने गाउँ हो, यो पारी देखिएको यो अगाडि, हजुर, यो ओयाबजुङ गाउँ हो। त्यो ओयाबजुङ गाउँमा चाहिँ लाप्चा जातिहरूले चाहिँ राज्य गर्थ्यो छोटेतिर, त उनीहरूलाई चाहिँ यहाँबाट चाहिँ उसले उनीहरूको गतिविधि चाहिँ उसले यहाँबाट हेर्ने गर्थ्यो तिनीहरूले के एट्र्याक्ट गर्न सक्ने उनीहरूसँग अलिकति उसको चाहिँ मिल्दैन थियो होला विचार केही, उनीहरू चाहिँ दुश्मन थियो या के थियो। अनि त्यो मुनि चाहिँ एउटा के अरे खेत एउटा देशी थियो अरे, त्यो देशी अब हामीले त देख्नु पाइनँ। त्यो देशी चाहिँ लगभग 1970-75 सालतिर यहाँ चाहिँ एउटा यो दुई तिनतिरैबाट चाहिँ यो खोलाहरू माङमाया नेरिया र यो मैला खोला यहाँ चाहिँ एकदमै बर्खामा चाहिँ भएर बाढी आएर चाहिँ त्यो खोला त्यहाँनिर पहिरो भत्केर झरेर त्यो थुनिएको थियो। त्यो थुनिँदाखेरि चाहिँ यहाँ कहाँ सेउठान भन्ने ठाउँसम्म चाहिँ पोखरी जमिएर पछाडि खोलेर खोलिएर जाँदाखेरि चाहिँ त्यो देशी खेत सबै उडाइ लग्यो, बगाएर लगेछ। त्यो देशी खेतबाट चाहिँ 1830 सालभन्दा अगाडि चाहिँ लिम्बुवान वासीहरूले चाहिँ आफ्नो लिम्बू पल्टनको लागि चाहिँ बसिनु त्यसकोबाट खेत बुझाउने गर्थ्यो अरे भन्ने चाहिँ भन्ने सुन्दै आइएको छ। हस् त धन्यवाद, तपाईँले यो जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।